सत्कर्मको यात्रा कहिल्यै अन्त्य हुँदैन। बाटो परिवर्तन हुन सक्छ, शैली बदलिन सक्छ, तर लक्ष्य कहिल्यै फेरिदैन। हाम्रो लक्ष्य तपाईहरूलाई सुसूचित गर्नु हो, सही सूचना दिनु हो। हामी तपाईं अर्थात् हाम्रा दर्शकहरू आम नेपालीसँग एकाकार भएर देशलाई समृद्धिको बाटोमा लैजाने अभियानको सारथी बन्न चाहन्छौं। खराब कुराको खबरदारी, विकास, समृद्धि अनि सृजनात्मकतालाई प्रोत्साहन हाम्रो उद्देश्य हो। हामी पाँचौं बसन्त उत्सव मनाइरहेका छौं। विगत चार वर्षदेखि निरन्तर आम नेपाली र नेपाली भाषी दर्शकमाझ प्रस्तुत भइरहेको न्यूज 24 टेलिभिजनले अब चार वर्षको सङ्घर्षपूर्ण यात्रा पार गर्दै पाँचौँ वर्षमा पाइला राखेको छ। यो सुखद अनुभूति आम दर्शक, शुभेच्छक, विज्ञापनदाता, केवल प्रदायक संस्थाहरूका साथै सहयोगी सबैमा सुनाउन पाउँदा हर्षित भएको छु। निरन्तर नयाँपन र सत्य तथ्यको प्रस्तुतिलाई आफ्नो मूल मर्म बनाउँदै आएको न्यूज 24 ले पाँचौँ वर्षको यात्रालाई अझ विश्वासिलो, थप आकर्षक र दर्शकको चाहना बमोजिम अगाडि बढाउने प्रण म यस अवसरमा व्यक्त गर्न चाहन्छु। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराउन सफल नेपालको एक मात्र टेलिभिजन न्यूज 24 टेलिभिजनले आफ्नो स्थापनाको पाँचौँ बसन्त उत्सव मनाइरहेको छ। चार वर्ष पहिले 2066 साल वैशाख 8 गते नेपाली आकाशमा एउटा छुट्टै पहिचान स्थापित गर्ने सपना लिएर तपाईँहरू सामु हामी आएका थियौँ। न्यूज 24 टेलिभिजनले बितेको चार वर्षमा तपाईँका हरेक दुःख, कष्ट र समस्याहरूमा आफूलाई पनि सहभागी गराएर तिनको समाधानमा यथेष्ट भूमिका खेलेको छ भने खुसी, हाँसो र अग्रगमनमा उत्तिकै सहभागी भएर मन साटासाट गरेको छ। हामीले यो चार वर्षमा संविधान सभाको उत्कर्ष र अवसान अनि फेरि अर्को संविधान सभाको उत्थानसम्मको यात्रा देखेका छौँ। राजनीतिक वृत्तले अब देश समृद्धिको बाटोतर्फ भनिरहँदा हामी यसैलाई सफलीभूत गर्न काँधमा काँध मिलाइरहेका छौँ। चार वर्ष अघि थालिएको यो यात्राका क्रममा हामीले अनगिन्ती सहयोगी साथ पाएका छौँ, पौरखी हात पाएका छौँ, त्यसैले हामीलाई गर्व छ आजको यो वर्तमानमा। न्यूज 24माथि रहेको दर्शक, शुभेच्छक, विज्ञापनदाता, केवल प्रदायक संस्थाहरूको माया र हौसला सदैव यसरी नै रहिरहने अपेक्षा गर्दै यस पाँचौँ बसन्त उत्सवको यो सुखद अवसरमा शुभकामना पनि अर्पण गर्दछु। यो उज्यालो वर्तमानले उज्यालै भविष्य लिएर आउने कुरामा हामी ढुक्क छौँ। नेपाली पत्रकारिताको इतिहासमा टेलिभिजन प्रसारणको 24 वर्ष पुगिरहेका बेला हाम्रो आगमन भएको थियो। यो आगमनसँगै न्यूज 24 टेलिभिजनका सामु चुनौतीका पहाडै थिए। यिनै चुनौतीको सामना गर्ने क्रममा तपाईँहरूले देखाउनु भएको साथ, सहयोग र सहकार्य हाम्रा लागि अविस्मरणीय छन्। हामीले प्रविधिमा नवीनता, कार्यक्रमको शैली र प्रस्तुतिमा पृथकता र मफसल स्थापित गर्ने नारालाई घनीभूत बनायौँ र यति बेला हामी भनिरहेका छौँ, नेपालका कुना कन्दरामा रहेका गाउँ बस्तीदेखि नेपाली रहेका विश्वका हरेक महादेश, देश र सहरमा न्यूज 24 तपाईँसँगै हुनेछ। सत्कर्मको यात्रा कहिल्यै अन्त्य हुँदैन। बाटो परिवर्तन हुन सक्छ, शैली बदलिन सक्छ, तर लक्ष्य कहिल्यै फेरिँदैन। हाम्रो लक्ष्य तपाईँहरूलाई सुसूचित गर्नु हो।